चाँडै नि हामीलाई न्याय पाओस्। होइन भने यी पेट्रोल देखेछ होला नि, यहाँ पेट्रोल यी छर्किने हो, यही छर्केर मर्ने हो। अब त अति भयो, मैले त्यो गाली गरेको बेलामा उहाँ तुरुन्तै भोलिपल्टै आएर आउनुभयो। आउनुभएको ठाउँमा चाहिँ उहाँ पन्छिनु भयो, आफ्नो मात्रै कुरा राखेर, मेरो यस्तो होइन, म यस्तो यस्तो भएको हो, म यसमा दोषी होइन भनेर आफ्नो मात्रै कुरा राखेर उहाँले सुनपानी छर्केर जानुभयो। हामी दुखीहरूको जिन्दगीमाथि धेरै खेलवाड भइसक्यो, अब हामी मर्नु नि बाँच्नुको अवस्थामा आएको छु सरकार। अब के हामीलाई मारिदेऊ, होइन भने हामीलाई न्याय देऊ। मैले दुई चार शब्द उहाँको बारेमा बोल्दाखेरि यहाँ मलाई नाना थरी कमेन्ट गरेर गाली गर्यो। अब सत्य तथ्य उहाँले यहाँ आएर छुट्याइदिनु हो, उहाँ जानुहोस्, उहाँको परिवार जानुहोस्, भगवान्ले जानुहोस् जान्ला, होइन हामीलाई यति न्याय चाहियो कि सुन पानी नै छर्केर जानुभयो, चोखो भयो म भनेर यहाँ हामी सोझा साझा जनतामाथि उहाँले खेरबार गर्नुभयो, सुन पानी होइन। तपाईँ अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया। भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। दर्शक वृन्द, लामो समयदेखि सहकारीबाट पीडित भएको भनी माइतीघर मण्डलामा लामो समयसम्म आन्दोलनरत रहनुभएकी आन्दोलनकारी भनौँ सहकारी पीडित यहाँ चेलीसँग हामी संवाद गरिरहेका छौँ। उहाँहरूसँग धेरै दिदीबहिनी पनि सँगै जोडिनु भएको छ। तपाईँहरूको आन्दोलन सकिया हो, अब मान्छे पातालो देखियो नि, अहिले बिहान 9:30 छ बजीसम्म चाहिँ सकिया हो, अब भोलि बिहान फेरि आउनुपर्छ। अनि को को हुनुहुन्छ अहिले यहाँ? अहिले त हामी 10-15 थियो, दिउँसभरि चाहिँ हुन्छ हाम्रो 4-5, अब सबैजना आफ्नो आफ्नो घरमा गयो, टाटा जानुपर्नेहरूलाई हामीले रोक्नु मिल्दैन। अहिले चाहिँ हामी 20-25 छौँ, यहीँ राति सुत्ने यहीँ हो, अब मिलाउँदैछु। अब यो आन्दोलन तपाईँहरूको माग सम्बोधन भयो भएन, के भयो, कसले आएर केही तपाईँहरूलाई सल्लाह सुझाव प्रतिक्रिया दिएर गयो, वा तपाईँहरूको चाहिँ फँसेको पैसा उठ्छ भनेर सान्त्वना दिएर गयो कि गएन, के छ? केही दिन अगाडि रवि लामिछाने आएर तपाईँहरूलाई सान्त्वना दिएर गएको जस्तो पनि गर्नुभएको थियो, उहाँले के भन्नुभयो अलिकति बताइदिनुहोस् त। उहाँले चाहिँ के भन्नुभयो भनेदेखि हामीले मैले चाहिँ एउटा इन्टरभ्यूमा यस्तो यस्तो हो रे, यस्तो यस्तो हो रे भनेर भन्दाखेरि मैले त्यो गाली गरेको बेलामा उहाँ तुरुन्तै भोलिपल्टै आएर आउनुभयो। आउनुभएको ठाउँमा चाहिँ उहाँ पन्छिनु भयो, आफ्नो मात्रै कुरा राखेर, मेरो यस्तो होइन, म यस्तो यस्तो भएको हो, म यसमा दोषी होइन भनेर आफ्नो मात्रै कुरा राखेर उहाँले सुनपानी छर्केर जानुभयो। सुनपानी होइन, हामीलाई त पुरै गङ्गाजलै चाहिने हो, आफ्नो मात्रै कुरा राखेर उहाँ जानुभयो। हामीलाई यसरी चाहिँदैन, हामीलाई पिप्लामेट दिएर जानुभयो उहाँले, हामीलाई पिप्लामेट होइन, हामीलाई पुरै क्याडबरी चक्लै नै चाहिने हो। रवि लान्छानेजीले चाहिँ हामीलाई फकाएको जस्तो गरेर जानुभयो, आज 4 भयो जानुभएको, अत्तो पत्तो छैन, कुरा पनि उठेको छैन, के हो यस्तो यो? हामी जहिले पनि यो रोडमा 1 भइसक्यो धर्नामा बसेको, जुन चाहिँ आउने हामीलाई आश्वासन दिएर जाने हुन्छ, तपाईँहरूको रकम फिर्ता आउँछ भन्ने कति कति नेताहरू आयो। भर्खरै तोसिमा कार्कीजी पनि आउनुभयो, उहाँले एकदमै राम्रोसँग हामीलाई तोसिमा कार्कीले के भनेर जानुभयो? तोसिमा कार्कीले चाहिँ हामीलाई अब यो कुरा म आजै भोलि नै उठाउँछु भनेर चाहिँ उहाँले 15 हामीसँग माइकिङ गरेर उहाँले सबैजनाको दुःखीहरूको कुरा सुनेर जानुभयो। अब हुन्छ कि हुँदैन रवि लान्छानेजीले जस्तै उहाँले पनि सुनपानी छर्केर जानुभएको हो कि न, उहाँले राम्रो गर्नुहुन्छ कि भगवान् जानुहोस्। हाम्रो हामी दुःखीहरूको जिन्दगीमाथि धेरै खेलवाड भइसक्यो, अब हामी मर्नु नि बाँच्नुको अवस्थामा आएको छु सरकार। अब के हामीलाई मारिदेऊ, होइन भने हामीलाई न्याय देऊ। तपाईँहरू रवि लामिछाने नआउँदा चाहिँ रवि लामिछानेलाई गाली गर्ने होइन आएन भन्ने, अनि रवि लामिछाने यहाँ आएर सम्बोधन गर्दा चाहिँ हो क्या रे भनेर मुसुक्क मुस्कुराइदिइसके पछाडि तपाईँहरूको आन्दोलनले सही मार्ग निर्धारण गर्ला त। अब यस्तो नि त, आफूलाई चाहिएपछि कोरीको पाउ पनि मेल्नुपर्छ, मोल्नुपर्छ भनेर यो पहिल्यैदेखि नै हाम्रो बाबाजीले सिकाएको कुरा हो, हामीले पनि त्यही गरेको हो। मैले दुई चार शब्द उहाँको बारेमा बोल्दाखेरि यहाँ मलाई नाना थरी कमेन्ट गरेर गाली गर्यो, अब सत्य तथ्य उहाँले यहाँ आएर छुट्याइदिनु हो, उहाँ जानुहोस्, उहाँको परिवार जानुहोस्, भगवान्ले जानुहोस् जान्ला, होइन हामीलाई यति न्याय चाहियो कि उहाँबाट होस् जोसैबाट हो, हामीलाई यति दोषी यति हामीलाई न्याय चाहियो, हाम्रो रकम फिर्ता आओस् भन्ने मात्रै हामी चाहन्छौँ। यहाँ जति दिदीबहिनीहरू रहनुभएको छ है, उहाँहरू पनि सहकारीबाट पीडित हो, उहाँहरूको बचत फँसेको हो सबैजनाको बचत फँसेर आज हामी सुत्ने, को को सुत्ने कार्यक्रम छ यहाँ, त्यही भएर हामी बेलुका 8 यहाँ को सुत्ने हो को नसुत्ने हो त्यही कार्यक्रमको लागि हामी बसिरहेको छु। अब साथीहरू खाना खाएर आउँदैछ, अब यति गर्दाखेरि पनि आज 33 हुँदाखेरि पनि राज्यले हाम्रो कुरा नसुनेपछि अब हामी मर्न बाध्य भइसक्यो, हो कि साथीहरू? त्यही भएर हामी अब
सरकारले के हामीलाई मारिदेऊ होइन त्यति पनि गर्न सक्दैन भनेदेखि यी हामीले यहाँ पेट्रोल लिएर आएको छु अब यो छर्किन छर्केर मर्न मात्रै बाँकी छ हो कि साथीहरू पेट्रोल लिएर आऊ मर्ने हो अब हामी त मरेको मुड त लास भइसक्यो अब पेट्रोल छर्केर मर्न मात्रै बाँकी छ यी झोला झोलामा सबैजनाको साथीहरूको झोला झोलामा पेट्रोल छ यी पेट्रोल हो यो पेट्रोल त्यसै खेलाची गरेको होइन यो छर्किने हो अब छर्किने हो सरकार तपाईँहरूले कति कति रकम बचत गर्नुभयो सहकारीमा जो तपाईँले मर्नै पर्ने बाध्य बनायो सहकारीले बताइदिनुहोस् त आफ्नो दुःख गरेको पैसा एक रुपियाँ पनि मेहनतको पैसा हो यति उति भन्ने कुरै हुँदैन हामीले सिंहदरबारको सम्पत्ति मागे होइन हामीले बालुवाटारको सम्पत्ति लिए भनेर मागे होइन कसैकै बाउको सम्पत्ति हामीले मागे होइन हामीले दुःख गरेर अर्काको घरमा भाँडा माझेर दुःख गरेर कमाएको पैसा आफ्नो छोराछोरीले विदेशमा कमाएको पैसा भोलिपछि बुढेसकालमा केही होला कि भनेर जम्मा गरेको पैसा यति रकम सबै लुटेर हाले लुटेर खाएको छ यही भ्रष्ट नेताहरूले यही नेताहरूले खाएको पैसा हामीले माग्दाखेरि पनि अहिले हामीले रोडमा आज 30 दिन हुँदाखेरि पनि हामीलाई राज्यबाट कुनै पनि पहल नभएपछि अब हामी मर्ने अवस्थामा सबै साथीहरूको झोलामा पेट्रोल छ अब कुन बेला हामी मर्ने हो थाहा छैन आज राति हामी यहाँ बस्न त हामी आज 33 दिन भयो रात दिन हामी पालोसित सुत्छौँ आज चाहिँ हाम्रो सुत्ने पालो भएर हामी यहाँ साथीहरूसँग मिटिङ बस्दैछु हामी 15-20 हुन्छ साथीहरू सुत्नलाई अब राज्यले हेर्नुपर्छ एक होइन दुई होइन तिन होइन एक महिनाको जागिर खाएको भए हाम्रो तलब आइसक्थ्यो हो कि साथीहरू घरमा जाउँ भने पैसा छैन खानालाई पैसा छैन घर हुनेको कोठाको भाडा उठाएर खान्छ हामी घर छैन त्यही ब्याज आएको पैसाले हामीले तिरौँला भनेर फाइनेन्समा पैसा राखेको लुटेर हाले खाएर गइसक्यो हामीलाई न्याय दिनु सरकार भन्दाखेरि यो अन्धो सरकारले आँखामा पट्टी बाँधेर बस्यो कानमा तेल हालेर बस्यो अब अति भएपछि खति हुन्छ हो कि साथीहरू त्यही भएर यी यहाँ पेट्रोल छर्किने हो अब यो नसम्झि नाटक गरे भनेर नाटक गरे होइन हामी नेपालीको छोरी हो यति तिमीहरूलाई त्यो ठाउँमा कुर्सीमा ल्याउन सक्छ भनेदेखि रोडमा पनि हामी ल्याएर छाड्छु थाहा छ अब हामी धेरै सहन सक्दिनँ एक महिना भइसक्यो कि हामीलाई न्याय देऊ कि हामीलाई मारिदेऊ हो कि साथीहरू अनि रवि लामिछानेले चाहिँ के भनेर जानुभयो यहाँ आइसकेपछि तपाईँहरूलाई सान्त्वना दिनुभयो भने उहाँले के भन्नुभयो भने मेरो स्वास्नीले त्यो सहकारीमा पहिला पैसा राखेको हो म त्यो सहकारीबाट घाटा लाएर भन्नुभयो कि के भएर हो मेरो परिवारले खाएको पैसा होइन यो हामीलाई दोष नलाउनु भनेर उहाँले हामीलाई उहाँको कुरा राख्न आउनु भएको रहेछ उहाँको व्यक्तिगत कुरा यहाँ राख्न आउनुभएको रहेछ उहाँले आफ्नो कुरा राखेर उहाँ पन्छेर जानुभयो सुनपानी छर्केर जानुभयो सुनपानी नै छर्केर जानुभयो चोखो भयो म भनेर यहाँ हामी सोझा साझा जनतामाथि उहाँले खेरबार गर्नुभयो सुनपानी होइन हामीलाई त पुरै गङ्गाजल चाहियो हो कि साथीहरू पुरै गङ्गाजल चाहियो हामीलाई गङ्गाजल पाएपछि तपाईँहरूको पैसा उठ्छ किन उठ्दैन त त्यो गङ्गाजलले हामीलाई पाप गरेको मान्छेले गङ्गाजलले लगाएपछि शुद्ध हुन्छ भन्थे नि के गङ्गाजल रवि लम्छानेले छर्केर देखाउनु पर्यो होइन भनेदेखि हामी यी गङ्गाजल लिएर हिँड्ना छ यहाँ हामी छर्केर देखाउँछु तपाईँले चाहिँ रवि लामिछानेले नै पैसा लगाए जस्तो रवि लामिछानेप्रति आक्रोश सिकिन रिसिकिन फेरि हावा नआएकन रुख रुख हल्दैन के हावा आएपछि पात हल्लिन्छ जस्तो मिडियामा देखाएको छ त्यस्तै मैले बोलेको हो खाएको नखाएको भगवान् जानुहोस् जे देख्यो त्यही भन्यो मैले बोलाउनु मैले यस्तो हुने बित्तिकै उहाँ दोस्रो दिन आउनुभयो उहाँको कुरा राख्नुभयो जानुभयो आज पाँचौँ दिन हुँदाखेरि पनि उहाँले हाम्रो कुनै पनि सुनवाई गर्नुभएको छैन उहाँले पनि व्यक्तिगत कुराले मैले यस्तो राख्दिएँ भनेर अहिलेसम्म भन्नुभएको नि छैन हामीले यति चाहेको रवि लान्छानेज्यू मैले हजुरलाई मै गएर भोट हाल्नु पर्दैन मेरो चितुनमा अहिले पनि आफ्ना आफन्तहरू छन् हजारौँ छन् चितुनमा सबैजनाले मैले गएर भोट हाल्नु पर्दैन हालेको हो जिताएको हो अब योभन्दा के भन्ने मैले जस्तो अब तपाईँहरूले यो आन्दोलन उठाइरहँदा 32-33 दिनसम्म हुँदाखेरि तपाईँहरूको माग अझै पनि सम्बोधन हुन सकेका छैन भर्खरै माननीय तोसीमा कार्की पनि आएर गइसक्नु भन्नुभयो यहाँले तपाईँले उहाँ समक्ष चाहिँ के गुनासो राख्नुभयो तपाईँको समस्याको बारेमा तपाईँ उहाँसँग हामीले यही गुनासो राखेको हाम्रो सहकारीको हामीले दुःख गरेर कमाएको पैसा सहकारीले खाएर भाग्यो तोसीमा कार्कीज्यू सरकारसँग हजुरले यो कुरा उठाइदिनुहोस् हाम्रो दुःख गरेको कमाएको पैसा हामीलाई उठाइदिनुहोस् हामीले यति मात्रै मागेको हो यति भनिदिनुहोस् भनेर हामीले तोसीमा कार्कीज्यूलाई यही कुरा हामी सब
सबै सहकारी पीडितहरूको तर्फबाट हामीले यो कुरा राखेको छु। उहाँले भन्नुभयो 10 मिनट 15 मिनट उहाँले राम्रोसँग माइक समातेर उहाँले सबैजना हजारौँ पीडितहरूको अगाडि उहाँले बोल्नुभयो। यो कुरा म भोलि नै राख्छु। यो पीडा भनेको अहिले मात्रै होइन, 10 वर्ष अगाडिदेखि नै भएको पीडा हो। राज्यले नहेरेको भएर चाहिँ हामी पनि चुप लाएर बसेको। अब चाहिँ म गर्छु यो काम भनेर उहाँले कागज लेखेर जानुभयो, यहाँ साइन गरेर जानुभएको छ, उहाँको नम्बर पनि दिएर जानुभएको छ। अब आशा त हामीलाई रवि लान्छेनी ज्यूबाट पनि उहाँ आउनुभएको थियो, उहाँबाट पनि हामीले धेरै नै आशा गरेको थियो, हो कि साथीहरू? उहाँले हामीलाई पिप्लाइमेन्ट दिएर जानुभयो, हामी फक्यो खाएको छैन। रवि लान्छेनीजीलाई फेरि यहाँ बोलाएर त्यो पिप्लाइमेन्ट उहाँलाई नै खुवाउने हो। अब आउनुहुन्छ होला नि हजुरहरूले यो न्युज देखाउनु भयो भने हामीलाई पिप्लाइमेन्ट होइन रवि लान्छेनीज्यू, हामीलाई पुरै क्याडबरीको बट्टै चाहिन्छ, हो कि साथीहरू? त्यही भएर तोसिमा कार्कीज्यूलाई पनि भनिदिए, हजुर पनि यति भन्नुहोस् यो काम हुन्छ कि हुँदैन, हुन्छ भने हुन्छ भनिदिनुहोस्, हुन्न भने हुँदिन भनिदिनु भनेर तोसिमा कार्कीलाई मैले बारम्बार यो कुरा उठाउँदाखेरि उहाँले भन्नुभयो हुन्छ, अवश्य म गर्छु, म भोलि नै सदनमा यो कुरा उठाउँछु भनेर उहाँले हामीलाई आश्वासन दिएर जानुभएको छ। भगवान् पशुपतिनाथले उहाँको पनि सद्बुद्धि दियोस्, चाँडै नै हामीलाई न्याय पाओस्। होइन भने यी प्याटुल देखेछ होला नि, यहाँ प्याटुल यी छर्किने हो, यही छर्केर मर्ने हो। अब त अति भयो, सले ल्याएको छैन साथीहरू, मर्ने हो, अब यही छर्केर मर्ने हो। ल, लास उठाउनलाई सरकार आउनु पर्दैन, व्यवहारिक लास उठाउन थुप्रै छ, उनीहरूले उठाउन आउँछ, हामी त मरेको लास जस्तो भइसक्यो। आक्रोश मारेर त्यो निर्णय चाहिँ नगर्नु होला, तर आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाउँदै जानु होला। तर रवि लामी छानेर तोसिमा कार्कीले तपाईँहरूलाई दिनुभएको आश्वासन चाहिँ तपाईँहरूलाई के पुरा हुन्छ जस्तो लाग्छ, या तपाईँहरूलाई ललिपप दिएर फकाइरहनु भएको छ? जुन चाहिँ जोगी आयो नि काने चिरोको आउने त हो नि, सानैदेखि देखा हो हामीले, अहिले 40-45 वर्षको उमेर हो, जुन जोगी आए पनि काने चिरोको हो। 5 वर्षपछि भोट माग्न आउँदाखेरि लुले लङ्गले भएर आउँछ, अनि 5 वर्षपछि चुनाव जितेपछि त्यो पदमा गएपछि शेर बन्छ, शेर बाघ बन्छ, आउने शेर आउने बेलामा स्याल बनेर आउँछ, जितिसकेपछि बाघ बनेर हामीलाई नि चिथड्न आउँछ यिनीहरूले के। त्यही भएर हामीलाई कोही माथि नि भरोसा छैन, यो भरोसा छ भगवान्माथि भरोसा छ। त्यही भएर भगवान् यो जति पनि आएको नेताहरूलाई सद्बुद्धि देऊ प्रभु, हे पशुपतिनाथ भन्छु म त। भने पछाडि तपाईँले रवि लामी छाने वा तोसिमा कार्की दुवैलाई भित्री मनबाट चाहिँ अझै पनि उहाँहरूले समस्याको समाधान गर्नुहुन्छ भनेर विश्वास गरिहाल्नु भएको? त्योभन्दा पहिला पनि नारायण काजी श्रेष्ठज्यू आउनुभएको थियो, गृहमन्त्री नारायण काजी श्रेष्ठ दिन हामी जुन दिन 10 दिनको दिनमा धरनामा बसेको 10 दिनको दिनमा नारायण काजी श्रेष्ठज्यू आउनुभएको थियो, उहाँलाई हाम्रो प्रब्लम सबै बताउँदाखेरि तिमीहरूले सहकारीमा पैसा किन राख्यौ भनेर सोध्नुभयो। नारायण काजी श्रेष्ठज्यू हजुरले किन खोल्न दिनुभयो, हो कि साथीहरू? सहकारी किन खोल्न दिनुभयो हजुरले? यदि ड्राइभरलाई गाडी चलाउन नजान्ने मान्छेलाई लाइसेन्स किन दिएको? लाइसेन्स दिएपछि गाडी चलाउने त हो नि, लाइसेन्स नदिकन कसैले गाडी चलाउँदैन। हजुरहरूले हतियार दियो अनि यिनीहरू खुखार भयो, अनि हामी सोझा जनताको पैसा लुटेर खाएको छ के? अनि हाम्रो पनि 2-4 शब्द बोलिदिनु न भन्दाखेरि बोल्दिनँ म, अहिले म होमवर्क गरेर आएको छैन, प्रिपेयर गरेर आउनुपर्छ अरे। खोइ त आज 30 दिन भयो, अब त होमवर्क सिधाइसक्यो होला नि त, आउनुहोस् न त नारायण काजी श्रेष्ठज्यू, तपाईँहरूलाई माइती घर मण्डलामा आउनुहोस् आउनुहोस्, अब त होमवर्क सिधाइसक्यो होला हजुरले। अब नारायण काजी श्रेष्ठले तपाईँहरूलाई होमवर्क बुझाउनु होला त? अब के थाहा, उहाँले पनि कान उहाँले पनि अहिलेसम्म देख्नु भयो, अस्ति ना उहाँ रवि लान्छानेले भने मलाई थाहै पाएन हजुरहरू यहाँ माइती घर मण्डलामा यसरी जुलुसमा बस्नुभएको। रवि लान्छानेज्यू यत्रो दिनसम्म कहाँ गएर बस्नुभएको थियो? नारायण काजी श्रेष्ठज्यू हजुर पनि कहाँ हुनुहुन्छ? हजुरले त आएर भनिसक्नु भयो त मलाई प्रिपेयर गर्न दिनुहोस्, म होमवर्क गरेर आउँछु हजुरहरूको कार्यक्रममा, म त अरूको कार्यक्रममा आएको बोल्नलाई बोल्न मिल्दैन मैले तपाईँहरूको कार्यक्रममा आएर। अब त आउनुहोस् न, 30 दिन भइसक्यो, कति लामो प्रिपेयर गरिरहनु भएको, कत्रो लामो होमवर्क गरिरहनु भएको, ल आउनुहोस् हाम्रो समस्या बुझ्दिन आउनुहोस्, होइन भने यहाँ प्याटुल छ है छर्किन्छु सले लाउन आउनुहोस्। तपाईँ नारायण काजी श्रेष्ठले जुन अभिव्यक्ति दिनुभयो तपाईँहरूलाई, तपाईँको आवाजहरूलाई हामी सम्बोधन गर्नलाई होमवर्क गरेर आउँछौँ भनेर सम्बोधन गर्नुभएको थियो, अब उहाँ यति बेलासम्म पनि नआइसकेपछि उहाँले नगरेको होमवर्कले अब नम्बर पाउँछ कि पाउँदैन? हजुर, उहाँले नगरेको होमवर्कको अब नम्बर पाउँछ कि पाउँदैन भन्नुहोस्? मोटरसाइकल हाल्ने हो, यो पेट्रोल हाल्ने हुन्छ, अहिले किन लाग्ला भने यहाँ के भने सुन्नै पाएन
नारायण काजी श्रेष्ठज्यूले नगरेको होमवर्कलाई अब नम्बर दिने कि नदिने उहाँले बोलेर जानुभएको छ नि, मौखिक चाहिँ उहाँले बोल्नुभयो, लिखित चाहिँ उहाँले बुझाउनु भएको छैन, तर पनि नम्बर पाउनुहुन्छ होला नि नारायण काजी श्रेष्ठ, कति नम्बर दिनुहुन्छ? सयमा जिरो भन, जिरो जिरो भन, जिरो दिन्छु हो किन साथीहरू? किन चाहियो यस्तो होमवर्क नगर्ने मान्छे हामीलाई? होमवर्क गर्छ कि के गर्ला कि भनेर हामीले त्यो पदमा राखेको नारायण काजी श्रेष्ठज्यूलाई पनि, तर उहाँले होमवर्कै गर्न नगरिकन आउनु भएको रहेछ यहाँ स्कुलमा पढ्नलाई। अब होमवर्क नगरेको मान्छेलाई हामी हाजिर पनि गर्दिन, हामी जिरोबाट जिरो गरिदिन्छौँ उहाँलाई। तपाईँहरू गृह मन्त्रालय नमान्ने? अब उहाँले हाम्रो लागि के गरे भए पो मान्ने त, जो हाम्रो दुःखी गरिबको लागि सुनिदिन्छ, भगवान् बनेर आउँछ, उहाँलाई 10 हात जोडेर हामी नमस्कार गर्छौँ हो कि साथीहरू? यदि हामी गरिब गुरीको दुःखको हामीले सुन्दैन भने मेरो बाउ होस् आमा होस् मान्दै मान्दैन, एक मान्दैन, दुई मान्दैन, तिन मान्दैन, लचा साथीहरू दुःखमा साथ दिए पो मान्ने त। अहिले त हामीलाई तमासा बनाएर हेरेको छ यहाँ सबैजनाले, हामीलाई यहाँ बौला बनाइसक्यो, खानालाई पैसा छैन, घरमा खानालाई छैन, काम छैन, माइती घर मनला नआऊ भनेदेखि पैसा नउठला भने पिर, घरमा गयो चुलो जल्दैन, काम गर्न गएको काम पनि छुटिसक्यो, 4 दिनको यहाँ धरनामा आएको, 30 दिन हुन्छ भनेर कसलाई थाहा थियो? अहिले कतिको घरबार बिग्रिसक्यो, कतिको स्वास्नी छोडेर गइसक्यो, डिभोर्स लिइसक्यो, हाम्रो एउटा देउरालीको भाइ बच्चासम्म लिएर गइसक्यो स्वास्नीले छोडेर, अब के गर्ने हामी? यही पेट्रोल ल्या तिमीहरूको छ होइन, झोलाबाट निकालेर छर्के, अब छर्केर मर्ने अब? त्यस्तो निर्णय नगर्नु होला, अब तपाईँहरूले संवेदनापूर्वक तरिकाले धैर्यताका साथ केही समय तपाईँहरूले आन्दोलनमै हुनुहुन्छ, तपाईँहरूको आन्दोलनलाई अगाडि बढाउनुहोस्, तर तपाईँहरूलाई नेताको विश्वास रहेनछ, कतिपय त अब भागेको पनि होला, कतिपय बाध्यताले आफ्ना त बैङ्क सहकारीको तरलताहरूलाई पनि व्यवस्थापन गर्दै तपाईँहरूको फिर्ता लिएर आउने पक्षमा पनि हुनुहुन्छ होला, यो अलिअलि फिर्ता गर्ने भन्ने पनि हल्ला सुनिन्छ, तपाईँहरूले यो जानकारी पाउनु भएको छ कि छैन? छैन, हाम्रो त जानकारी के पनि छैन, जग्गा देखाउँछ, कोही कोहीलाई जग्गा दिन्छु भन्छ अरे, एउटै जग्गा 5 जनालाई देखाउँछ अरे, 20 लाख लिनु छ भनेदेखि अर्को 20 लाख राख अनि तँलाई जग्गा दिन्छु भन्छ अरे, आफ्नो फसेको पैसा निकाल्न सकेको छैन, खानालाई पैसा छैन, अर्को 20 लाख कहाँबाट ल्याउने, कहाँबाट ल्याउने भन्नुहोस् न तपाईँहरू नि, हो कि नि साथीहरू? भन् त खानालाई पैसा छैन, 20 लाखको जग्गा देखाउँछ, अर्को 20 लाख हाल भन्छ, अनि यो मर्नभन्दा विकल्प अर्को के छ र? हामीले कसैको सम्पत्ति मागे होइन, कसैको राज्यको ढुकुटी मागेको होइन, हामीले जमाको पैसा माग्दाखेरि पनि यस्तो भइरहेछ, अर्कोले पनि भाग्न हुँदै रहेछ भनेर भागिरहेछ, एउटा दुइटालाई सरकारले नियम कानुनले डर गरेर ल्यायो भने अरू पनि आउँछन् के मान्छे, भने पछाडि तपाईँहरूको आन्दोलन पनि अलिकति पातलिँदै गएको देखियो होइन, सबै साथीहरूलाई जागरुक पनि बन्दै जानु होला तपाईँ? पातलेको छैन, छैन, बिहान 9 बजेदेखि बेलुका 8 बजेसम्म हाम्रो धर्ना हुन्छ, हजुरहरू ढिला आउनु भएको त्यस्तो नभन्नुहोस्, हाम्रो 200-300 जना अनिवार्य हुन्छ, अब दिनभरि यहाँ बस्ने कुरा आउँदैन, कोही भक्तपुर, कोही चाबेल, कोही गठाघर, कोही ठिमी जानुपर्छ, अनि टाढा जानेलाई त हामीले 3 बजे 4 बजे नै पठाइदिन्छौँ। आन्दोलन झन् तात्या हो अहिले, ए झन् तात्या छ, अब झन् तातिन्छ, 20 गतेदेखि त हाम्रो त एकदम 20 साल के छ के हुँदैछ, हामी अहिले भन्न मिल्दैन होइन, 20 गते पछि चाहिँ हाम्रो यहाँ के परिणाम हुन्छ त्यो हामीलाई मात्रै थाहा छ, 5 दिनको टाइम दिएको छु हामीले सरकारलाई, 5 दिनभित्रमा हाम्रो यो काम के उहाँले सुनिदिनु भएन, राज्यले सुनिदिनु भन्यो भने 20 गते पछि यहाँ को मर्छ, कतिजनाको लास यहाँ उठ्छ माइतीघर मण्डलामा भनी के हामीलाई थाहा छ, के भगवान् पशुपतिनाथलाई थाहा छ, के त्यही नेताहरूलाई थाहा होला? हस् हुन्छ, धन्यवाद, थ्याङ्क यू।